नमस्कार, म एनएम सिंह। म राम राज्य परिषदको केन्द्रीय सदस्य एवं यही राम राज्य परिषदको हाम्रो व्यवस्थापिका धार्मिक संसदको सांसद पनि हुँ। उपस्थित हाम्रा यस राम राज्य परिषदबाट जुन संयुक्त राष्ट्रिय शान्तिपूर्ण आन्दोलन र अथवा राष्ट्रिय मुक्ति आन्दोलनको लागि संयोजक हाम्रो जगत बहादुर थापाज्यू र हाम्रो उपसंयोजक लगायत अरू धार्मिक गुरु माताको अगाडि आज हामीले सानो ज्ञापन पत्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीको लागि हामीले सिडिओ कार्यालयमा बुझाएको छौँ। त्यो पत्र ज्ञापन पत्र जुन म अहिले हजुरहरू सामु पढेर अवगत गर्न चाहन्छु। ओम तत्सत वेदो क्षीरो धर्ममूलम धर्मो रक्षति रक्षितः यतो धर्म स्तत्तो जय। संयुक्त राष्ट्रिय शान्तिपूर्ण आन्दोलन नागरिक आन्दोलन अथवा राष्ट्रिय मुक्ति आन्दोलन केन्द्रीय कार्यालय पशुपति क्षेत्र 4 माइल काठमाडौँ 2017 10 महिना आज तपाईको 11 गते सम्माननीय प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीज्यू विषय ज्ञापन पत्र। महोदय, 6 वर्षभन्दा बढी समय लगाएर अरब रकम खर्चेर कथित संविधान सभाहरूले बनाएको जतिसुकै अग्रगामी र उत्कृष्ट संविधान भनिएको भए तापनि अहिलेको सो 7औं संविधान जात भाग भेदभाव भ्रष्टाचार भागबण्डा समावेशी समानुपातिक आरक्षण धर्मनिरपेक्षता संघीयता र गणतन्त्र जस्ता विवादहरूमा मात्र आधारित छैन। अति खर्चिलो कचिङ्गलयुक्त र विखण्डनकारी पनि छ, जुन पूर्णतया असफल भइसकेको छ। यसकारण हामी धर्मनिष्ठ कर्मनिष्ठ सत्यनिष्ठ देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरूको कति पनि चित्त बुझेको छैन। हामीलाई थाहा छ यो धर्मनिरपेक्षतावादी कम्युनिस्ट सरकारले हाम्रा मागहरू कति पनि सुन्नेवाला छैन। तर यो सरकार हामी सबै नेपालीहरूको अभिभावक सरकार भएकोले बिना भेदभाव हाम्रा मागहरू सुन्नु पर्दछ र पुरा पनि गर्नुपर्दछ। अन्यथा असहजता धर्मयुद्ध वा असहयोग आन्दोलन गर्नुको हामीसँग कुनै विकल्प रहने छैन। हाम्रा मागहरू: नम्बर 1, अनियन्त्रित भ्रष्टाचार, अति खर्चिलो राज्य व्यवस्था, राज्यकोषको अत्याधिक दुरुपयोग, दलहरूको शोषण एवं विचलन र छिमेकीहरूको हेपा प्रवृत्तिका कारण हामी नेपालीहरूले अति दयनीय जीवन बाँच्न बाध्य हुनु परेको त छँदै थियो। त्यसमाथि पनि एकाएक फैलिएको कोरोना महामारीका कारण हाम्रो अर्थतन्त्र लथालिङ्ग हुन पुगेको छ। चरम आर्थिक श्रृङ्खलता छाएको छ। लामो बन्दाबन्दीको परिणामस्वरूप 10 लाख नेपालीहरू गरिबीको रेखामुनि पुगिसकेका छन् भने 58 लाख नेपालीहरू छिट्टै गरिबीको रेखामुनि पुग्नेछन्। उपचार नपाएर मर्नुपर्ने र खाना नपाएर आत्महत्या गर्नुपर्ने अवस्था छ। मुलुक नै गम्भीर आर्थिक सङ्कटमा छ। त्यसकारण जबसम्म नेपालबाट गरिबी समाप्त हुँदैन, जबसम्म नेपालीहरूको प्रति व्यक्ति आय मासिक 1 लाख रुपियाँ हुँदैन, जबसम्म नेपाली ऋणमुक्त राष्ट्र हुँदैन, तबसम्मका लागि नेपालमा आर्थिक आपतकालीन व्यवस्था लागू गरियोस्। नम्बर 2, पञ्चायतकालदेखि हालसम्म राज्य कोषबाट तलब भत्ता र सुविधाको नाममा रकम लिएकाहरूको अवैधानिक सम्पत्ति सर्वाधिकार सम्पन्न नागरिक आयोग मार्फत अनुसन्धान गरी अवैध ठहरिएको सम्पत्ति राष्ट्रियकरण गरियोस्। नम्बर 3, जबसम्म नेपालीहरूको प्रति व्यक्ति आय वार्षिक 12 लाख रुपियाँ हुँदैन, तबसम्म घर जग्गा खरिद बिक्री कार्य बन्द गरियोस्। सेवामुखी राजनैतिक क्षेत्रमा कार्यरत व्यक्तिहरूको तलब बन्द गरियोस्। अवकाश प्राप्त व्यक्तिहरूलाई पेन्सन बाहेक दिँदै आएको सबै सुविधा बन्द गरियोस्। नम्बर 4, वैदेशिक रोजगारको सट्टा सबै नेपालीले स्वदेशमै काम पाउने र सबैले अनिवार्य काम गर्नु नै पर्ने व्यवस्था लागू गरियोस्। 5 लाख विकास सेना, 5 लाख औद्योगिक सेना, 5 लाख हरित सेना,
5 लाख पर्यटन सेना र नेपाली सेना गरी 25 लाख जति युवाहरूलाई तत्काल रोजगारीको व्यवस्था गरियोस्। नम्बर 5, इन्डिया नियन्त्रित अर्थ तथा मौद्रिक नीतिको सट्टा आफ्नै उदार आर्थिक तथा मौद्रिक नीति लागू गरियोस्। कुनै पनि विदेशी मुद्रालाई मुलुकभित्र चलन चल्ती गर्न निषेध गरियोस्। नेपालमा जसले जतिसुकै रकम भित्राउन सक्ने र 10% भन्सार तिर्ने गरी सुनको आयातलाई खुल्ला गरियोस्। नम्बर 6, विकास निर्माणमा हुने गरेका बेइमानी, धोकाबारी, गुण्डागर्दी, हेराफेरी, ढिलासुस्ती सबै अन्त्य गर्नकै लागि पनि ठेक्कापट्टामा आधारित विकास निर्माणको सट्टा अहोरात्र खट्ने विकास सेना मार्फत विकास निर्माण कार्य गरियोस्। नम्बर 7, सधैँ अतिक्रमित हुने गरेको खुल्ला सिमाना बन्द गर्न र दुवै छिमेकीसँग 10 वटा नाकाहरूबाट मात्र आवत जावत गर्ने व्यवस्था गरियोस्। सीमा सुरक्षार्थ 2 लाख जति जनशक्ति तैनात गरियोस्। जबसम्म इन्डियाले अतिक्रमित नेपाली भूभाग र डुबान मुक्त गर्दैन र नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गर्दैन, तबसम्म उसँग कुनै पनि लेनदेन नगर्न र तबसम्म नेपाल स्वयंले नै नाकाबन्दी गर्ने व्यवस्था गरियोस्। नम्बर 8, संविधानको धारा 2075 बमोजिम धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र, समावेशी, समानुपातिक र आरक्षण जस्ता विवादित जनसरोकारका राष्ट्रिय विषयहरूमा 2078 साल वैशाख 27 गते भित्र जनमत संग्रह गरियोस्। नम्बर 9, स्वदेशी दलालहरू र विदेशीहरूको अत्याधिक चलखेलका कारण नेपालको अस्तित्व नै सङ्कटमा परेकोले सो जोगाउन श्रीलङ्काले जस्तै नेपालमा पनि एमसीसी अस्वीकार गरियोस्। राष्ट्र, राष्ट्रियता र स्वाभिमानको रक्षा गरियोस्। राष्ट्रघात, जनघात र धर्मघात गर्नेहरूलाई सर्वाधिकार सम्पन्न आयोगहरू मार्फत कारबाही गरियोस्। नम्बर 10, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जस्तै राष्ट्रिय मानव अधिकार आयोग, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग र उपभोक्ता संरक्षण आयोगलाई अभियोजनको अधिकार प्रत्यायोजन गरियोस्। महालेखा परीक्षकले नै बेरुजु अन्त्यको लागि प्रतिबद्ध हुनु नै पर्ने व्यवस्था लागू गरियोस्। नम्बर 11, अति खर्चिलो हिंसामुखी निर्वाचन प्रणालीको सट्टा इन्टरनेट सेवा मार्फत उम्मेदवारी दिने, प्रचार प्रसार गर्ने, मत दिने र मतगणना समेत गर्ने अनलाइन निर्वाचन प्रणाली लागू गरियोस्। नम्बर 12, नेपालको विनाश गर्न जबरजस्ती थोपरिएको संहिता थाम्न लादिएको अत्याधिक चर्को कर खारेज गरियोस्। नम्बर 13, 16 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरी मतदानको अधिकार प्रदान गरियोस्। नम्बर 14, नेपालको सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक धरोहरलाई कमजोर बनाउने भूमिकामा रहेका राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई निषेध गर्न, वैदिक सनातन धर्मलाई घेराबन्दी गर्ने, पन्थ सम्प्रदायहरूलाई सच्याउन र आफ्नै शङ्कराचार्य संस्था अधीन ल्याउन 2078 सालमा हुने राष्ट्रिय जनगणना तथ्याङ्कलाई प्रभावित गर्ने आशंका रहेकोले सो रोक्ने काम गरियोस्। नम्बर 15, राज्यले नै सबैको घरदैलोमा आधा शुल्क लिएर तीव्र इन्टरनेट सेवा पुर्याउनु पर्ने व्यवस्था गर्न र सम्पूर्ण कारोबार ई-कार्ड मार्फत नै गर्नुपर्ने व्यवस्था गरियोस्। नम्बर 16, लामो समयसम्म रहने कोरोना जस्ता महामारीबाट सबै नेपालीहरूलाई सुरक्षित राख्न पनि स्वास्थ्य सेवा आयोगले तोकेको कर बाहेक अन्य कुनै पनि रकम नलाग्ने गरी सबै उपचार राज्यले निशुल्क गर्न नै पर्ने व्यवस्था लागू गरियोस्। नम्बर 17, स्वास्थ्यका लागि हानिकारक ठहरिएका वस्तुहरूको उत्पादन, बिक्री, वितरण बन्द गरियोस्। गाँजा, भाङ, धतुरो लगायतका औषधिजन्य जडीबुटीहरूको उचित व्यवस्थापन गरियोस्। नम्बर 18,
प्रतिदिन प्रति गाई रु 50 का दरले हाल 1 लाख गाईका लागि वार्षिक बजेट विनियोजन गर्ने व्यवस्था गरियोस्। प्रत्येक वार्डमा गौशाला निर्माण गर्न र प्रशिक्षित जनशक्ति तैनात गरियोस्। नम्बर 19, 5 वर्षभित्रै नेपालीहरूको प्रति व्यक्ति आय वार्षिक 12 लाख रुपियाँ पुर्याउन पनि दुवै छिमेकी मुलुकबाट वार्षिक 2 करोड पर्यटक आउन सक्ने उदार पर्यटन नीति अपनाउनु। नेपाल आउने पर्यटकहरूलाई नेपाली एवं संस्कृत भाषा सिकाउने व्यवस्था अनिवार्य गरियोस्। नम्बर 20, भाषा, धर्म, संस्कृति र आर्थिक हैसियत सम्बन्धमा अब हुने राष्ट्रिय जनगणनामा चलखेल हुन नदिई सत्य तथ्य यथार्थ आँकडा आउने व्यवस्था गरियोस्। नम्बर 21, आदि गुरु शङ्कराचार्यद्वारा स्थापित 5औं पीठ मध्येको एक पशुपतिनाथ मन्दिर परिसरमा स्थित शङ्कराचार्य मठको लागि विदेशी मान पदवी त्यागेका देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपाली साधु सन्त महन्त पण्डित मठाधीश पीठाधीशहरू मध्येबाट नेपालको आफ्नै शङ्कराचार्यको नियुक्ति गरियोस्। आराध्य देव पशुपतिनाथ मन्दिरको सञ्चालन र संरक्षणको सम्पूर्ण जिम्मेवारी समेत सोही शङ्कराचार्यलाई सुम्पने व्यवस्था गरियोस्। धार्मिक पर्यटनलाई प्रोत्साहन गर्नकै लागि दैनिक 500 जति तीर्थालुहरूलाई मन्दिर परिसरभित्रै खाने बस्ने सुविधा समेतको व्यवस्था गरियोस्। धार्मिक क्षेत्रमा राजनीतिक हस्तक्षेप बन्द गरियोस्। धार्मिक क्षेत्रको आय आर्जनबाट वैदिक तथा आयुर्वेदिक विश्वविद्यालयहरू समेत सञ्चालन गरियोस्। केन्द्रीय संयोजन समिति, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन अथवा राष्ट्रिय मुक्ति। आजको हामीले जुन सामान्य प्रधानमन्त्रीज्यूलाई बुझाइएको ज्ञापन पत्रमा उल्लेख हाम्रा मागहरू यति नै छ। धन्यवाद। राम राज्य परिषदको उपाध्यक्ष पण्डित प्रसाद रिजाल, हामीले नयाँ राजनैतिक व्यवस्थाको जुन परिकल्पना गरेका छौँ त्यसअनुसार यो नेपालको संविधान 2077 विधायिका संसदबाट पास गरेर लागू गरिसकेका छौँ माघ 1 गतेबाट। त्यसका अन्तर्वस्तुहरू म संक्षेपले यहाँ प्रस्तुत गर्न गइरहेको छु। यस नेपालको संविधान 2077 का विशेषताहरू: राजनीतिक क्षेत्रमा प्रत्येक नागरिकको राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित र सांस्कृतिक हैसियतमा लोकप्रिय बन्न पाउने र बनाउन पाउने अधिकारलाई यस संविधानमा सुनिश्चित गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्यायलाई निःशुल्क रूपमा नागरिकले पाउनुपर्ने मौलिक अधिकारको रूपमा व्यवस्था गरिएको छ। 2, सर्वत्र हावी हुने गरेको दलीय राजनीतिक दबाव, कुप्रभाव र वर्चस्वलाई नियन्त्रण गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगार, विकास, निर्माण र प्रशासन लगायत सबै क्षेत्रलाई राजनीतिक प्रभाव मुक्त क्षेत्र बनाइएको छ र 32 क्षेत्रलाई संवैधानिक स्वायत्त क्षेत्रको रूपमा स्थापित गरिएको छ। 3, दलका नेताहरूमा सीमित सार्वभौम सत्ताको अधिकारलाई आम जनता स्वयंले प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। जनसर्वोच्चता र संवैधानिक वा कानुनी सर्वोच्चतालाई स्थापित गरिएको छ। प्रत्यक्ष जनतन्त्र वा लोकतन्त्र वा डेमोक्रेसीलाई अभ्यासमा ल्याउने प्रस्ताव गरिएको छ। नम्बर 4, अमेरिकाको जस्तो सर्वशक्तिमान राष्ट्रपतीय व्यवस्था, भारत अथवा हामी नेपालीहरूले अनुभव गरे जस्तो कचिङ्गलयुक्त संसदीय व्यवस्था, फ्रान्सको जस्तो राष्ट्रपतीय र संसदीय दुवै मिश्रित व्यवस्था, चीनको जस्तो एकदलीय निरङ्कुश कम्युनिस्ट व्यवस्था र पञ्चायती शासन जस्तो निर्दलीय व्यवस्थाको सट्टा सामूहिक नेतृत्वमा आधारित आफ्नै मौलिकपन भएको सामाजिक जनतान्त्रिक वा लोकतान्त्रिक वैदिक साम्यवादी राम राज्य व्यवस्था लागू गर्ने प्रस्ताव गरिएको छ। 5, जनताले प्रतिनिधि चुन्ने, ती चुनिएका प्रतिनिधिले व्यवस्थापिका बनाउने,
त्यसै व्यवस्थापिकाले कार्यपालिका बनाउने र कार्यपालिकाले मनपरी गर्न पाउने हालको थोत्रो व्यवस्थाको सट्टा व्यवस्थापिकाले नै विधि निर्माण गर्नुका साथै आफ्नो क्षेत्रको सम्पूर्ण विकास निर्माण सहित गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय एकताको प्रतीक राष्ट्र प्रमुख राष्ट्रपाल, जनताबाट प्रत्यक्ष निर्वाचित सरकार प्रमुख, राज्यपाल र उपराज्यपाल तथा 32 वटा आयोगका आयुक्तहरू समेतको राज्य परिषदको व्यवस्था गरिएको छ। 7 जननिर्वाचित राज्यपाल, उपराज्यपाल सहित स्थायी सरकारका रूपमा परिचित 9 सचिवालयका सचिवहरू मिलेर सुशासनयुक्त शासकीय तथा प्रशासकीय जिम्मेवारी निर्वाह गर्ने कार्यपालिकाको निर्माण गरिएको छ। चाकरीको भरमा मन्त्री हुने, खर्च धान्नै नसक्ने गरी जम्बो मन्त्रीमण्डल बनाउने, मन्त्रालयहरू धाउने र भ्रष्टाचार मचाउने मन्त्री र मन्त्रालयको व्यवस्था खारिज गरिएको छ। 8 भागभण्डामा आधारित कचिङ्गलयुक्त भ्रष्ट बहुदलीय संसदीय व्यवस्थाको सट्टा स्वच्छ, निष्पक्ष, द्विदलीय लोकतान्त्रिक वैदिक साम्यवादी व्यवस्था लागू गरिएको छ। 9 मुलुकमा आवश्यक पर्ने न्यायाधीशहरू वा न्यायपालहरूको नियुक्ति स्वयं सर्वोच्च अदालतले नै गर्न पाउने, कुनै पनि पदको लागि प्रतिस्पर्धा नै गर्नुपर्ने, आरक्षण खारेज गर्ने, केन्द्रीय, क्षेत्रीय, जिल्ला र स्थानीय गरी 4 तहका सरकारहरू हुने, 4 तहकै एकल सदनीय व्यवस्थापिका हुने, 4 तहकै न्याय प्रणाली हुने, समावेशी जनतन्त्रको आधार स्थानीय स्वायत्त सरकारको नारालाई मूर्त रूप दिने, वंशजको आधारमा मात्र नागरिकता वितरण गर्ने, 16 वर्ष उमेर पुगे पश्चात नागरिकता लिएकाहरू प्रत्येकले मतदान गर्न पाउने, एक पटक चुनाव जितेको व्यक्तिले सोही पदमा पुनः चुनाव लड्न नपाउने, चीन र भारत दुवै छिमेकीसँग समान व्यवहार गर्ने र दुवैतर्फ राजधानीको प्रयोगलाई अनिवार्य गर्ने, सेनाको संख्या 5 लाख पुर्याउने, आत्ममनोबल बढाउने र आत्मनिर्भर समेत बनाउने प्रस्ताव गरिएको छ। 10 2 सदनीय समाजवाद उन्मुख भौतिक साम्यवादी व्यवस्थाको सट्टा 1 सदनीय वैदिक साम्यवादी व्यवस्था लागू गरिएको छ। 11 भ्रष्टाचार उन्मूलन सम्बन्धमा पीएमदेखि राष्ट्रपालसम्मलाई ठाडो कारवाही गर्न सक्ने सर्वशक्ति सम्पन्न संवैधानिक निकाय लोकपाल, क्षेत्रमा विकास क्षेत्रहरूमा क्षेत्रपाल र जिल्लामा जिल्लापालको व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अभियोजनको अधिकार सहित आर्थिक अपराध अनुसन्धान आयोगमा बदल्ने व्यवस्था गरिएको छ। धार्मिक क्षेत्रमा दण्डाधिकारी धर्मपालको समेत व्यवस्था गरिएको छ। जबसम्म नेपालीहरूको प्रति व्यक्ति आय मासिक 1 लाख रुपियाँ हुँदैन, नेपालबाट गरिबी पूर्ण रूपले समाप्त हुँदैन, तबसम्म भूमिमाथिको निजी स्वामित्व समाप्त गरिन्छ र आवास, उद्योग एवं खेतीलाई चाहिने भूमि निःशुल्क करारमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। पर्यटन सेना, विकास सेना, औद्योगिक सेना र हरित सेना गरी 20 लाख जति युवाहरूलाई तत्काल रोजगारी दिने र पर्यटन क्षेत्रलाई खुल्ला गर्ने व्यवस्था गरिएको छ। 13 स्वाभिमान र राष्ट्रियता बेच्ने आधार बनेको वैदेशिक रोजगार बन्द गरी सबै नेपालीहरूले स्वदेशमै अनिवार्य रूपमा काम गर्नुपर्ने व्यवस्था गरिएको छ। कसैले कामै नगरी टन्न खाने र कसैले पनि काम गरेर पनि खान नपाउने दुवै व्यवस्थाको अन्त्य गरिएको छ। 14 निर्वाहमुखी खेतीको सट्टा व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने, कृत्रिम मलखादको सट्टा जैविक मलखादको प्रयोग गर्ने, प्रत्येक अञ्चलमा अन्तर्राष्ट्रिय हवाई अड्डाको निर्माण गर्ने, पर्यटकलाई प्रोत्साहन गर्न दैनिक 150 रुपियाँका दरले बढीमा 10 वर्षीय अवधिका लागि भिसा दिने र छिमेकी मुलुकबाट वार्षिक झन्डै 2 करोड पर्यटकहरू भित्र्याउने प्रस्ताव गरिएको छ। सामाजिक क्षेत्रमा मुलुकलाई जातीय भेदभाव, धूम्रपान, मद्यपान, दाइजो, देउकी र छाउपडी मुक्त राष्ट्र बनाउने, स्वास्थ्यका लागि हानिकारक ठहरिएका वस्तुहरूको उत्पादन र बिक्री वितरण बन्द गर्ने, जुवा निषेधित राष्ट्र बनाउने, भिखारी मुक्त राष्ट्र बनाउने, ऋण मुक्त राष्ट्र बनाउने, दुर्व्यसनी मुक्त राष्ट्र बनाउने, प्रदूषण मुक्त राष्ट्र बनाउने, बाल श्रमिक मुक्त राष्ट्र बनाउने, गरिबी मुक्त राष्ट्र बनाउने, जातीय विभेदको रूपमा रहेको दलित जात नै खारेज गरी सबैलाई समान जात बनाउने, बाहुन निर्भर संस्कारको सट्टा स्वनिर्भर संस्कार चलाउने, शिक्षक दरबन्दीको सट्टा विद्यार्थी योग्यता प्रणाली लागू गर्ने व्यवस्था गरिएको छ। सबै खाले सामाजिक विकृति विसङ्गतिमाथि अंकुश लगाइएको छ। 16 राज्यले नै निःशुल्क न्याय सम्पादन र वितरण गर्नुपर्ने व्यवस्था गरिएको छ। 17 सांस्कृतिक क्षेत्रमा नेपालका 4 चिनारी, सगरमाथाको देश, राजर्षि जनकको देश, बुद्धको देश र वैदिक सनातन धर्मावलम्बीहरूको देश वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई मात्र नभई यहाँका भाषाहरू, पोसाकहरू, धर्महरू, संस्कार र संस्कृतिलाई सुरक्षित गरिएको छ। धर्म परिवर्तन र गौहत्या गर्ने कार्यलाई कडा दण्डनीय बनाइएको छ। नेपालको गौरवको रूपमा रहेका शालिगलाई
र नेपालको अपूर्व इतिहासलाई सही पुनः प्रतिष्ठा गर्दै संरक्षण पनि गरिएको छ। यसरी यो रामराज्य परिषद हाम्रो संगठनद्वारा रामराज्य व्यवस्थाको जुन परिकल्पना गरिएको छ त्यसद्वारा हाम्रो संसदले पास गरेको नेपालको संविधान 2077 भित्रका अन्तर्वस्तुहरू के छन् भन्ने कुराको संक्षिप्त विवरण मैले यहाँहरू समक्ष पेश गरेँ। यो सबै जनसमक्ष पुगोस् भन्ने मेरो इच्छा छ, कामना छ र हजुरहरूलाई अनुरोध गर्दछु। धन्यवाद। मेरा पूर्व मित्रहरू नरेशमान सिंहज्यू अनि हाम्रो संसदपाल पण्डित तिलक प्रसाद रिजालज्यू, अहिले यहाँ हाम्रो पत्रकार मित्रहरू, यहाँ हाम्रो गुरु नवराज अनि माता रिता दङ्गालज्यू, हामी जति पनि उपस्थित छौँ। मूल कुरो आजको यो कार्यक्रममा म के चाहिँ अवगत गराउन चाहन्छु भन्दाखेरि अहिले नेपालमा द्वन्द्व चलेको छ। संसद चाहिँ विघटन छ। संसद विघटन यो चाहिँ पुनर्स्थापना हुनुपर्छ र यसलाई चाहिँ चुनाव हुनुपर्छ भन्ने ठुलो द्वन्द्व छ। दिनदिनै चाहिँ सडक भरिया छ। अब अहिलेको अवस्थामा चाहिँ हामी सबै चिन्तित छौँ के हुने हो मुलुकको भविष्य भन्नेमा छौँ। त्यस अवस्थामा एउटा सशक्त चाहिँ एउटा सुझाव, एउटा प्रस्ताव, एउटा चाहिँ अभियान यो सबै लिएर रामराज्य परिषद यहाँहरूको अगाडि उपस्थित छ। र अहिले नेपालमा जुन बहुदलीय संसदीय व्यवस्था छ यही व्यवस्थामा पनि यही खराबी छ। किन भन्दाखेरि 2007 सालदेखि यता 2077 सालसम्म आउँदा कुनै पनि सरकारले 5 वर्ष पुरा गरेका छैन, चाहे त्यो पञ्चायत काल होस्। त्यसो भएर हामीले चाहन्छौँ स्थिरता, शान्ति, समृद्धि चाहन्छौँ। त्यो हामीले धेरै टाढाको कुरा भयो। यसको लागि अब यो स्थिर सरकार कसरी हुन्छ, स्थिर संयोजन शान्ति कसरी हुन्छ, हाम्रो समृद्धि कसरी हुन्छ भनेर हामी धेरै चिन्तित भयौँ। त्यसपछि हामीले के सोच्यौँ भन्दाखेरि यसको चाहिँ नेपालमा विकल्प दिनुपर्छ। यो विकल्प नेपालमा मात्रै होइन संसारमा यो जुन राजनीतिक प्रणालीहरू छन्, यो शासकीय प्रणालीहरू छन्, त्यसको प्रणालीको चाहिँ विकल्प के हो भन्दा राम राज्य व्यवस्था। अब अहिले यहाँ हामीहरू चाहिँ राष्ट्रपति व्यवस्था छ, अनि संसदीय व्यवस्था छ, अनि यो मिश्रित व्यवस्था छ, एकदलीय व्यवस्था छ। तिनीमा सबभन्दा उत्तम राम राज्य व्यवस्था छ। त्यसबाट राम राज्य के हो, कसरी सञ्चालन हुन्छ भन्ने कुरा यहाँ चाहिँ यो गरिबी मुक्त राष्ट्र अनि भ्रष्टाचार मुक्त राष्ट्र, भेदभाव मुक्त राष्ट्र बनाउने हाम्रो उद्देश्य हो। यो चाहिँ यो मन्त्री र मन्त्रालयहरूले अहिले चाहिँ शासन गरिरहेका छन्। मन्त्री र मन्त्रालय बनेको हो राज्यको चाहिँ शासन प्रशासन चल्दै चल्दैन भन्ने खालको यहाँ अहिले सोच फैलाइएको छ। हामीले त्यस्तो देखिराखेका छौँ। तर मन्त्री र मन्त्रालयहरू चाहिँ शोषणका, यो चाहिँ दमनका, भ्रष्टाचारका मुहान हुन्। त्यहीबाट चाहिँ सुरु हुन्छ भ्रष्टाचार र तलसम्म आउँछ, चाहिँ जनतामा तल पिउनसम्म आउँछ र चाहिँ आम जनतामा यसरी फैलिरहेको छ। यसको विकल्प भनेको के हो भन्दा जनताबाट चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ राज्य प्रमुख र राज्य उपप्रमुख हुनुपर्छ र चाहिँ आयोगहरू विभिन्न थरीका 32वटा आयोगहरू छन्। आयोगका प्रमुखहरू स्वतः यसमा चाहिँ राज्य परिषदको सदस्य हुने गरी एउटा नयाँ संरचना छ हाम्रो कार्यपालिका। त्यसपछि व्यवस्थापिकामा के छ भन्दा यहाँ हामीले चाहिँ अहिले जनप्रतिनिधि छौँ। प्रतिनिधिले चाहिँ फेरि सरकार बनाउने, सरकार त्यो प्रतिनिधिप्रति उत्तरदायी हुने अहिलेको व्यवस्था छ। त्यो जनतासँग टाँसिँदैन। हामीले प्रत्यक्ष सरकार बनाउन पाउँदैनौँ। त्यो जनताले चाहिँ जान्छ। अनि चाहिँ अहिले पनि के भइरहेको छ भन्दा संसद विघटन त भयो, तर प्रधानमन्त्रीले त्यही सांसदहरूलाई खुसी पारेन, सांसदहरूको चाहिँ अनुमोदन गरेन, यस्तै कुराहरू छ। तर जनतासँग यो सरकारको सरकारै छैन, जनताको अनुमोदनै छैन, जनतासँग कुनै के चाहिँ सोध्नु पनि छैन। त्यसको कारण यो चाहिँ जनताबाट नियन्त्रित, आफ्नो लागि चाहिँ राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित र जुन चाहिँ सांस्कृतिक हैसियतमा लोकप्रिय बनाउने पाउने जुन अवस्था छ यो अहिलेको अवस्थामा छैन। त्यसकारण यो बहुदलीय संसदीय व्यवस्थाको विकल्प रामराज्य व्यवस्था हुनुपर्छ भन्ने चाहिँ यसको लागि यो रामराज्य व्यवस्था नेपालमा स्थापना गर्नको लागि हामीले के सोच्यौँ भन्दा संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन गर्नुपर्छ। किनभने यहाँ चाहिँ निवेदन ज्ञापन पत्र दिएर अथवा चाहिँ एउटा जनताको माग अनुसार चाहिँ यसरी यो व्यवस्था ठिक छैन, हाम्रो अब व्यवस्था खराब भएको कारण हाम्रो अवस्था खराब छ, यसरी चाहिँ सच्याउनुपर्छ भनेर भन्दा आन्दोलन बिना कुनै पनि केही कुरा नसुनिने भएको हुनाले हामी आन्दोलन गर्न बाध्य छौँ। चाहिँ संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन अथवा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन बिना यो चाहिँ रामराज्य नेपालमा नआउने भएको हुनाले हामी सम्पूर्ण यसलाई चाहिँ धर्म युद्धकै रूपमा या असहयोग आन्दोलनको
रूपमा हामी चाहिँ यसलाई अगाडि बढाउनुपर्छ र जब हामी चाहिँ यो जुन चाहिँ 165 निर्वाचन क्षेत्र छ त्यसमा चाहिँ अहिले चाहिँ अब 6743 वडा छन्, 753 चाहिँ पालिकाहरू छन्। यसमा हाम्रो जुन चाहिँ संरचना हुन्छ र त्यहाँ यो अब जस्तै फेरि यसमा हामीले के गरेका छौँ भन्दा यो त अहिले सरकार चल्दैछ, यो सरकारको विकल्प दिनलाई चाहिँ हामीले रामराज्य व्यवस्था त भन्यो, त्यो कसरी चाहिँ कसरी यसले काम गर्छ त, यो सुशासन यसले कसरी चाहिँ प्रदान गर्छ त भन्ने खालको कुराको लागि हामीले चाहिँ अभ्यास गरिराखेका छौँ। त्यो के हो भन्दा प्रतीकात्मक नेपाल सरकार हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ। त्यो केन्द्रमा पनि चाहिँ स्थापित छ हाम्रो आफ्नै व्यवस्थापिका कार्यपालिका न्यायपालिका छ। न्यायपालिकाको विशेषता के छ भन्दाखेरि न्याय राज्यले निःशुल्क दिनुपर्छ। यहाँ त अहिले अब चाहिँ यहाँ एउटा न्याय पाउनको लागि एउटा निवेदन लेख्नको लागि न्याय पाउनको लागि 20,000 रुपियाँ चाहिँ लिएर निवेदन लेखाउनु पर्ने, अनि चाहिँ बाजेले मुद्दा दर्ता गर्छ, बाउ तारिक खेप्दा खेप्दै बित्छ, नातिको पालामा 60 वर्षपछि एउटा अंशबन्धको मुद्दा हाम्रो सर्वोच्च अदालतबाट चाहिँ फैसला भएको यस्तो किसिमको छ। त्यसो भएर हाम्रो यो चाहिँ यो जर्जर अवस्थाको यो न्यायपालिका बदल्नुपर्छ र चाहिँ हामीले निःशुल्क चाहिँ न्याय पाउनुपर्छ। त्यसको लागि न्याय प्रणाली नै फेर्नुपर्छ र व्यवस्थापिका पनि फेर्नुपर्छ। अहिले चाहिँ यहाँ सांसदहरू हाम्रा हुनुहुन्छ, गाउँमा गएर चाहिँ त्यो मत चाहिँ लिनको लागि अनेक किसिमका चाहिँ बाचा गर्नुहुन्छ, तर चाहिँ जितिसकेपछि फेरि संसदमा आउनुहुन्छ, फर्केर फेरि चाहिँ आफ्नो निर्वाचन क्षेत्र जानुहुन्न। किन भन्दाखेरि उहाँले जुन बाचा गरे अनुसार चाहिँ त्यहाँ बजेट मिल्दैन, त्यसपछि लाज हुन्छ अनि चाहिँ मुखै देखाउन छोड्नुहुन्छ। त्यस्तो खालको छैन हाम्रो रामराज्यमा। रामराज्यमा के गर्छौँ, व्यवस्थापिकामा जुन चाहिँ सांसद हुन्छ उसले चाहिँ नीति निर्माण गर्ने त उसको जिम्मेवारी छँदैछ, तर सँगसँगै विकास निर्माण गर्ने पनि चाहिँ त्यसमा जिम्मेदारी छ। त्यसबाट सांसद जिम्मेदारी हुनुपर्छ, जिम्मेदार, अनि चाहिँ हुने कुरा बोल्नुपर्छ, नहुने कुरा बोल्न हुँदैन भन्ने कुरो चाहिँ यसरी चाहिँ जनाउँछ। र अर्को कुरा 51% चाहिँ उसले काम कुनैले गरेन भने, निष्क्रिय रह्यो भने, आफ्नो वाचाबन्धन चाहिँ अनुसार उसले काम गर्न सकेन भने उसले चाहिँ के गर्छ, 51% चाहिँ हाम्रो चाहिँ मतबाट उसलाई चाहिँ फेरि विस्थापित गर्ने, फेरि फिर्ता बोलाउने पनि हामी छ। त्यसपछि कार्यपालिकाको कुरा छ, कार्यपालिकामा चाहिँ यो भ्रष्टाचार गर्ने आदि इत्यादि गर्ने सम्पूर्ण चाहिँ आफ्नो चाहिँ राज्य प्रशासन आफ्नो नियन्त्रणमा लिने, दमन गर्ने, शोषण गर्ने यसमा छैन। यसमा चाहिँ एउटा सहजकर्ताको भूमिका राज्य प्रमुखले गर्छ, उपप्रमुखले चाहिँ अर्थतन्त्रको चाहिँ एउटा नियन्त्रण गर्छ, अर्थतन्त्रलाई चाहिँ सुशासन सञ्चालन गर्ने काम गर्छ भने अरू चाहिँ विभिन्न किसिमका 32वटा आयुक्तहरू राज्य परिषदका सदस्य हुनुहुन्छ। त्यसरी चाहिँ हाम्रो चाहिँ कार्यपालिका सञ्चालन हुन्छ। हाम्रो व्यवस्थापिका कार्यपालिका न्यायपालिका अलग ढङ्गको छ र शक्ति पृथ्वीकरण यथार्थमा चाहिन्छ र चाहिँ जनतालाई चाहिँ ईश्वर मान्ने, जनतालाई निर्णायक मान्ने, जनतालाई चाहिँ कसरी हुन्छ जनताको चाहिँ दुःख चाहिँ गरिबी पीडा आदि इत्यादि समस्या चाहिँ अन्त गर्ने एउटा एक मात्रै चाहिँ राज्य व्यवस्था राम राज्य हो। यही कारण मैले यही अपिल गरेँ र यो चाहिँ अब ज्यादाभन्दा ज्यादा हामीमा चाहिँ यसलाई गरौँ, बहस गरौँ र चाहिँ राम राज्यको पक्षमा जनमत सिर्जना गरौँ र छिट्टै यो साल 76 सालको जाँदै जाँदा यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्थालाई अन्त गरौँ। यो चाहिँ यो अहिलेको जुन चाहिँ यो व्यवस्था छ यो चाहिँ एउटा कलियुगको रूपमा छ, कालयुगको रूपमा छ, यसलाई अन्त्य गरेर सत्ययुगमा चाहिँ परिणत गरौँ। सत्ययुग भनेको राम राज्य ल्याउँ, यही भन्दै मैले विनम्र अनुरोध गरेँ, हात जोडेर गरेँ। जय राम राज्य, राम राज्यको जय होस्, जय हिन्दू राष्ट्र नेपाल, जय होस्।